नमस्कार साथीहरू, पिएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। पिएससी प्रिपरेसन क्लासमा आज राजनीतिक विभाजनको आधार, महत्त्व र विशेषता पढ्नेछौँ। राजनीतिक विभाजनमा सबभन्दा पहिले परिभाषा। राजनीतिक विभाजनको परिभाषामा मुलुकको शासकीय व्यवस्थालाई सहज, व्यवहारिक र वैज्ञानिक रूपमा सञ्चालन गर्न राज्यलाई विभिन्न राजनीतिक तथा प्रशासकीय इकाइमा गरिने बाँडफाँडलाई नै राजनीतिक विभाजन भनिन्छ। देशको सन्तुलित, समन्यायिक तथा समावेशी विकासका निम्ति भौगोलिक, जनसाङ्खिक, सांस्कृतिक तथा अन्य आधारमा गरिने सीमाङ्कन तथा बाँडफाँडलाई नै राजनीतिक विभाजन भनिन्छ। शासन सञ्चालनमा सहजता र प्रभावकारिता वृद्धि गर्दै विकासलाई सन्तुलित र समन्यायिक तुल्याउन राजनीतिक विभाजनको विशेष महत्त्व रहन्छ। राजनीतिक विभाजन हरेक देशको शासकीय गतिविधिको अपरिहार्य पूर्वशर्त हो। देशको विकासको आवश्यक भूबनोट तथा सांस्कृतिक पहिचान र सामर्थ्यलाई आधार मानी यस्तो विभाजन गर्न जरुरी हुन्छ। राजनीतिक विभाजनका आधारहरू। राजनीतिक विभाजनको आधारमा जनसङ्ख्या, भूगोल, साधन स्रोत, सामाजिक सांस्कृतिक अवस्था, विकासको अवस्था, जसमध्ये जनसङ्ख्याको चाप तथा जनघनत्व बमोजिम विकासलाई व्यवस्थित गर्न, जनताको आवश्यकतालाई यथोचित सम्बोधन गर्न तथा जनसाङ्खिक संरचना अनुसार देश विकासमा सन्तुलन कायम गर्न राजनीतिक विभाजनको महत्त्वपूर्ण आधारको रूपमा रहेको हुन्छ। जनसङ्ख्या। अर्को भूगोल। भूगोलमा भौगोलिक सुगमता र विकटताले विकास तथा त्यसको पहुँचमा विशेष प्रभाव पार्ने हुन्छ। भौगोलिक सुगमता, विकटता तथा भौगोलिक अवस्थिति आदिको आधारमा राजनीतिक विभाजन गर्ने गरिन्छ। भौगोलिक आधारलाई राजनीतिक विभाजनको महत्त्वपूर्ण आधार मानिन्छ। अर्को हो साधन स्रोत। साधन स्रोतमा प्राकृतिक स्रोत साधनको उपलब्धता, त्यसमाथिको पहुँच तथा प्राप्त हुने राजस्व लगायतका अन्य अवसरहरूले त्यस्तो क्षेत्रको विकासमा प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। यसर्थ साधन स्रोतको उपलब्धता तथा त्यसको समन्यायिक वितरणको माध्यमद्वारा विकासमा सन्तुलन हासिल गर्न साधन स्रोतलाई पनि राजनैतिक विभाजनको विशेष आधारको रूपमा लिइन्छ। अर्को भयो सामाजिक सांस्कृतिक अवस्था। देशको विकासमा सामाजिक सांस्कृतिक संरचनाले ठूलो प्रभाव पारेको हुन्छ। देशको भाषा, धर्म, संस्कृति, रहनसहन, पेशा, शिक्षा, चेतनाको स्तर आदिलाई समेत ध्यान दिई विकासलाई व्यवस्थित गर्न जरुरी हुन्छ। सामाजिक अवस्था सँगसँगै पहिचानको आधारको रूपमा पनि सांस्कृतिक अवस्थालाई राजनीतिक विभाजनको आधार मानिन्छ। सँगै अर्को आयो विकासको अवस्था। विकासको अवस्थामा कुन क्षेत्रको कति विकास भएको छ भन्ने आधारमा विकासको पहिचान गरी राजनैतिक विभाजन गरिन्छ। विकासको अवस्थाको पहिचान गरी विकासलाई सन्तुलित व्यवस्थापन गर्न राजनैतिक विभाजनको लागि विकासको अवस्थालाई समेत वैज्ञानिक आधार मानिएको छ। अब आयो राजनीतिक विभाजनका महत्त्व। राजनीतिक विभाजनको महत्त्वमा शासकीय प्रभावकारिता अभिवृद्धि गर्न, शासन सञ्चालनमा सहजता ल्याउन,
विकासमा समन्यायिकता, समावेशिता र सन्तुलन कायम गर्न, राज्यको प्रशासनिक व्यवस्थामा सहजता ल्याउन, सामाजिक न्याय प्रवर्धन गर्न, भौगोलिक विकटता तथा विषमताको सम्बोधन गर्न, विविधता व्यवस्थापन तथा बहुपक्षीय व्यवस्थापन गर्न, स्रोत साधनको कुशलतम परिचालन र व्यवस्थापन गर्न र अन्त्यमा विकेन्द्रीकरण तथा स्थानीय सुशासनलाई सुदृढ तुल्याउन। राजनीतिक विभाजनपछि राजनीतिक विभाजनको विशेषता राज्य सञ्चालनको महत्तम आधार हो, शासन र विकासको अनिवार्य पूर्व शर्त हो, यो शासन प्रशासन सञ्चालनको अनिवार्य विषय हो, सन्तुलन र समावेशिताको आधार हो, यो एक गतिशील प्रक्रिया हो, देशको आवश्यकता बमोजिम अवलम्बन गरिन्छ, शासन व्यवस्था अनुकूल राजनीतिक विभाजनमा पृथकता हुन्छ आदि। साथीहरू, आजलाई यति नै। हौसला बढाउनको लागि लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्दै गर्नुहोला। धन्यवाद।